एउटा चाहिँ दाल वर्कसपमा चाहिँ एउटा 150 को मिटर आइपुगेको छ। यो चाहिँ पानी बसेर बिग्री पुरै ड्यामेज भएको छ। यो चाहिँ साइड लाइट बल्छ, हेडलाइट बल्छ। हामी यसलाई खोलेर हेर्दैछौँ है के छ कस्तो छ समस्या यसको। सिसा फुटेको छ, कभर फुटेको छ त्यो हिसाबले हामी खोलिरहेको छौँ। यसलाई खोल्दैछौँ। बोर्ड ड्यामेज भएको छ, पानी नि धेरै छ त्यसमा। अब ल हामी चाहिँ फिट गर्दैछौँ। अब लगभग तयार भइसक्यो। अब सिसा चाहिँ हामी चेन्ज गऱ्यौँ माथिको। हामी टाइट गर्दैछौँ स्क्रु। रेडी भइसक्यो है। यो चाहिँ रोल पाएको हो।